दर्शकबिन, जुन तपाईँले देख्नु भएको घर मृतक सावित्री भट्टराईको, जुन उहाँको केही दिन अगाडि निर्ममतापूर्वक खुकुरी प्रहार गरेर हत्या भएको छ, जुन उहाँको घर अगाडि हामी उपस्थित भएका छौँ, त्यो घरमा अहिले को हुनुहुन्छ, के भइरहेको छ, मृतक परिवार के भनिरहेका छन्, र खास मृत्यु गरिनुको कारण के हो, उहाँलाई हत्या गरिनुको कारण के हो, उहाँको मृत्यु किन भयो, यसरी हत्या गरिनुको खास कारण के हो, यो बुझ्नको निमित्त हामी यतिखेर बाँसबारीमा उपस्थित भएका छौँ। र यो घटनाको बारेमा केही विस्तृत जानकारी लिनको लागि हामी यहाँ एकजना दाई भेटिनु भएको छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। दाई यता हुनुहुन्छ, दाई नमस्कार। नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस्। मेरो लोकनाथ ठकाल। जुन यो घटनाको बारेमा तपाईँलाई केही जानकारी छ? जानकारी छ भनौँ कि छैन भनौँ, ल भनौँ न, अब त्यो दिन हामी म बिहान दुध बेच्न गएँ है, दुध बेचेर म पाउने 10 बजे यहाँ आइपुगेँ है, यहाँ आइपुग्दा मेरो वस्तु घाममा त्यही गोठ घर अगाडिको गोठ मेरो वस्तु घाममा थिएँ, वस्तुभित्र यस्तो बाँधियो होइन, पानी सानी खुवाइयो, बुढीले घाँस काटेर ल्याइन् होइन, घाँस साँस वस्तुलाई खानु हालियो, खानु हाल्दा हामी घरतिर लाग्न खोज्दा एकजना मान्छे नै हो, एकजना गेटमा उभिएको है, एकजना गेटमा उभिएको देखियो, एकजना गेटमा पुगेको देख्यो, अनि फेरि त्यहाँबाट अलि पर पुगेर यता फर्किँदा दुईजना यहाँबाट तलतिर झर्दै लागेको देख्यो, हामीले देख्यौँ है, त्यो देखियो, त्यो देखिएपछि अनि हाम्रो बुढाबुढीको घरमा पुगेपछि सोनमको घरमा काम केही अलिअलि छुटपुट बाँकी नै रहेछ र यिनीहरू मान्छे केही छुटपुट काम गर्नको लागि आए कि, काम कति के रहेछ भन्ने कुरो हाम्रो बुढीबुढीको भयो होला नि त, केही काम बाँकी नै होला भन्ने बुढीले पनि त्यस्तै कुरा भए होइन, अनि त्यतिकैमा हामीले खानासाना बनिसकेको थिएन, खानासाना बनाइयो, खानासाना खाइयो, घाम गर्मी अब के एकछिन शीतलमा बसियो होइन, शीतलमा बस्यो 1.5 घन्टा जति बस्यौँ हामी अन्दाजी, अनि 10:30 त बढी भयो, 11 बज्न लाग्यो होला, घडी हेरिएन, नहेरिएको त्यस्तो घडी हेरिएन, अनि फेरि उनकी हामी त्यहीँ बस्दा बस्दै उनकी भदै नि यहीँ खरिपाटी भदै दिएर छ होइन, अनि भदैले भनेअनुसार उनलाई अहिलेदेखि नै फोन गरेर नानी आइज नि त बसौँ, दिनभरि बसौँ, बेलुका उतै गयो भने जाउँला, यतै बसेन बसौँला भन्ने कुरो भदैलीलाई उहाँले गराएर छ, बुढी मृतक हजुरआमाले त्यो कुरो गराएर छ र उनकी भदै हामी त्यहाँ शीतलमा बस्दा बस्दै उनकी भदै आएर बोलाइन्, दिदी दिदी भनेर त्यहाँ वरिपरि बोलाइन्, बोलाउँदा बोलिनन् रे दिदी, नबोलेपछि उनी हामी कहाँ गएन भदै नि, उहीँ गएर सोधिन् दाइ कहाँ जानुभएको छ हाम्रो दिदी भन्नुभयो होइन, त्यो भनेपछि कहाँ गएन त्यतै होलिन्, होइन बच्चा पुऱ्याउनु गएको थियो अरे भन्न हाम्रो बुढीले भनिन्, बोर्डिङमा पठाउन बच्चा लिएर पर गाडीमा हाल्न जानुभएको थियो अरे भने, अनि उताबाट नआएको हो कि के हो त्यहीँतिर होला नि हेर्नु न भन्यो, अनि फेरि फर्केर आइन्, फेरि फर्केर आएर फेरि बोलाएन रे त्यहाँ यताउति बोलाइन्, हामीले सुन्यौँ, बोलाउँदा ऊ नबोलेपछि अनि फेरि हामी कहाँ गएर फेरि सोधिन्, त्यसो भए माथिल्लो घरमा बस्नु भइज कि त्यो उनको घरभन्दा पछाडिको घरमा त्यहाँ हुनुहुन्छ कि त्यहाँ सोध न भन्यो, अनि त्यहाँ पनि छैन रे भने पहिल्यै सोधिसकेको रहेछ, नभएपछि फोन गर्नु नि त भनेर भनेपछि उहाँले फोन गरेर, फोन गर्दाखेरि मोबाइल त भित्रै छ दाइ, भित्रै बच्छ, फोन उठेन भने उनकी भदैनीले है, अनि फोन उठेन भनिन्, फोन नउठे त्यो कहाँ गएन त त्यस भए, कतै हिँड्दा वरपर जाँदा हामी कहाँ जाँदा पनि उनी गेट लाएर जान्थिन्, तालचा लाएर जान्थिन्, भन्दाखेरि गेटमा तालचा लगाएको छैन भनेपछि के भयो त कता गयो नि हेर न, त्यो माथिल्लो घरमै छन् कि अलि दोहोऱ्याएर हेर भन्दा छैन भनेपछि माथिल्लो घरको दाईलाई चाहिँ उनले यहाँ पनि हुनुहुन्न कहाँ जानुभयो भनेपछि, कहाँ जानुभयो त आउनुहुन्छ होला, नभए भित्र बस्छ न गर्मीमा किन बाहिर उभिनु, शीतलमा बस्छ भन्नुभएको छ, शीतलमा बस्छ भनेपछि उनी भित्र गएन रे, उनले भनेको पछि है, भित्र गएर, भित्र गएर किचनमा हेर्नुभएको छ, किचनमा चिसो रहेछ अरे, चिसो खानु पऱ्यो, अनि 2 पिस पाउरोटी रहेछ अरे, पाउरोटी खानु पऱ्यो है, त्यति भएपछि अब शीतल छ दिदीको कोठा, अब दिदीकै कोठामा बस्छु भनेर उनी किचनबाट निस्केर दिदीको कोठापट्टि हेर्दा चुकुल बाहिरबाट लगाइरहेको छ अरे कोठामा है, चुकुल लगाइरहेको भएपछि अनि उनले डराएछिन्, डराएर माथिल्लो घरको दाइलाई बोलाएछिन्, चिच्याएर बोलाएछिन् होइन, बोलाएपछि के भयो त डी खोलेर हेर न खोलेर भन्दा दाई पनि सँगै आउनुभएको छ, आएर खोलेर हेर्दाखेरि अनि उनी रुवावासी गर्न थालेपछि अनि माथिल्लो घरको भाउजूले कराउँदै म माथि सुतिरहेको थिएँ मलाई बोलाउनु भयो, अनि हामी बुढाबुढी कुदेर आयौँ, कुदेर आएर हेर्दाखेरि तपाईँको बिहोसै भएको हो कि जस्तो, पहिला झर्स हेर्दाखेरि अब उनकी चाहिँ नि यो उसको रोग थियो अरे पहिला तपाईँको के यो बस्नु है त क्यान्सर रोग उपचार गरेको थियो अरे, न त्यो क्यान्सरले न बिहोसै गराउँदैछ कि भन्ने पनि शङ्का भयो,
त्यो भनेपछि उनकी भदैनी लौ दाई एम्बुलेन्स बोलाउनु भन्न थालिन्। अनि होक्यारे पनि भन्ने शङ्का लाग्यो। यसो अझै निहालेर हामीले कोठा खोलेर हेर्दाखेरि उनको स्थिति एम्बुलेन्स बोलाउनु पर्ने जस्तो हामीलाई लागेन। मृतक भइसक्यो पक्कै नै हो भन्ने कुरो मेरो मनमा लागेर अब मेरो एम्बुलेन्स होइन अब ज्वाइँलाई बोलाउँ भनेर लाग्यो। फोन गर्न मोबाइलमा हेर्दा नम्बर पनि छैन, चाहिने बेला नभेट्ने। यताउता हल्ला गर्दा बल्ल बल्ल यी पल्ला घरको हाम्रा यी घरमा दाइले उसित नम्बर रहेछ, उनले फोन गरे। फोन गरेपछि उनलाई बोलाए अनि अब हामी त अब बिहोस् के गर्ने कसो गर्ने अब त्यही भएन। तपाईँको त्यस्तो अचानक त्यस्तो हुन्छ भने अनि यसो हेर्दाखेरि तपाईँको यस्ता क्वालिटी यतापट्टि रगत जमेको देखियो। हामी केही सहन सकेनौँ, बाहिर निस्क्यौँ। अनि अब त्यतिकैमा उहाँ उनका ज्वाइँ पनि केही छिनपछि आउनुभयो अनि प्रहरीलाई खबर गरेछन्, अर्कै भाइले गरिदिएछन्। प्रहरी पनि हालहुल्ला एकैचोटि सँगसँगै जस्तो आउनुभयो। अनि अब त्यस्तै त्यस्तै अब के भयो भन्नु कसो भयो भन्नु। अनि घटनाको प्रकृति हेर्दा कस्तो थियो? लास्टको प्रकृति खुट्टा तलतिर खाटमुनि, ज्यान ठ्याक्क माथितिर, आनन्द, दायाँ बायाँ चटपटाउनु, मेरो हिसाबले त्यो चटपटाउनुहरू पनि केही नगरे जस्तो मेरो महसुस भयो। तपाईँको जुन उहाँलाई अहिले मार्ने मान्छेहरू अथवा आरोपितहरू अहिले के छ उहाँहरूको अवस्था, कहाँ थुनामा पर्नुभयो अथवा के छ? अब थुनामा परिहारे सार्वजनिक गरिसक्यो भने हामीले पनि यसो मोबाइलमा हेऱ्यो। मलाई फेसबुक यताउति चलाउन आउँदैन, साधारण मोबाइल बोक्छु म त, साधारण दुःख गर्ने मान्छे हेर्नुहोस् है भएको कुरो। अब मलाई चाहिँ आउँदैन, अर्को मोबाइलमा हेर्दाखेरि देखिसक्यो, हेरियो देखियो त्यस्तै। अब के अनि यसमा चाहिँ मिडियामा आएको कुरा त छोरीले नै मार्न लगाएको भन्ने आरोप पनि आइरहेको छ, भइरहेको छ यी कुराहरू, खास के हो त? जहाँसम्म लाग्छ मलाई चाहिँ छोरीले नै मार्न लगाएको जस्तो चाहिँ लाग्दैन थियो। तर अब सबै पुष्टि भइसक्यो आइसक्यो भनेपछि हामीले पनि अब हो नै भन्नु पर्यो परेन। छोरीको स्वभाव चाहिँ कस्तो थियो? छोरीको स्वभाव त अब हामीले अब देख्दाखेरि राम्रै थियो। अब उहाँहरूको झगडा सडा यताउति भएको हामीले सुने पनि कहिले होइन, राम्रै थियो व्यवहार आउने जाने होइन, सबै कुरो राम्रै जस्तो लाग्थ्यो। अनि एक्कासी कसरी भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब मलाई त अब कसरी भट्टराई माथि आरोप भन्दा पनि उहाँ सार्वजनिक भइसक्नु भएको छ, उहाँले चाहिँ 12 लाख पैसा तिरेर अनि चाहिँ उहाँलाई मान्छेहरू बोलाएर मार्न लगाएको कुरा भन्ने भइरहेछ। अनि उहाँको र एकजना जुन आरोपित व्यक्ति भन्दा पनि अब दोषी उहाँको चाहिँ प्रेम सम्बन्धको कुरा पनि आएको छ होइन, त्यो कुरो चाहिँ हामीले यो घटना घटना भएर यो मिडियामा आएपछि सुनियो। पहिला हामीलाई यो कुरो थाहा थिएन। तपाईँ कति नजिकको? म त त्यो घरभन्दा पछाडि लास्टको घर हो मेरो। कहिले काहीँ उहाँहरू आउने जाने यस्तो आउने जाने हामीले देखा छैन, आएको देखा छैन, देख्नु भएको छैन, देखा छैन, हामीले देखा छैन। उनीहरू आमाले पनि भन्नुहुन्थ्यो होला नि त छोरीले यसो यसो त्यो मान्छेसँग, हामीलाई त्यो कुरो आमाले गरे पनि छैन, गर्नु भएको छैन। अनि उहाँले चाहिँ अब अस्वीकार गरेपछि छोरीले चाहिँ अब पैसा तिरेर होइन मार्न लगाएको भन्ने कुरा पनि आइरहेको छ। खोइ अब के हो के हो के हो म त यसै भन्न सक्दिनँ होइन, भन्न सकिनँ। छोरी आफ्नो छोरीले आमालाई मार्न कसरी लगायो होला, हामी त्यही सोचमा छौँ। हिजोबाट हामीले खान पनि मन लागेको छैन, हामीलाई यहाँ के गरी बस्ने मात्रै भइरहेको छ। त्यही त अब त्यस्तो जुन तपाईँलाई पनि थाहा हुनुपर्ने हो नजिकको भएर होइन, छोरीको स्वभावको बारेमा पनि अलिकति बताइदिनुहोस् न। छोरीको स्वभाव त अब के भन्ने, खोइ अब हामीलाई त राम्रै जस्तो लाग्थ्यो है, उनका छोरी ज्वाइँले नै। अब तपाईँ हामी अब यहाँ यत्रो सँगै भइयो, एक छाक बसेर सँगै बसेर खाएको छैन, एक छाक हामी सँगै सबैजना सँगै बसेर खानुपर्छ भनेको थियो। हुन्छ हुन्छ, अब हामी अलि दुःख गर्ने मान्छे हामी अलि फोर्नेछौँ, तपाईँहरूको घर यस्तो हामीलाई पनि हो, त्यो हामीलाई आफ्नो मनको कुरो है, नमजा लागेको थियो। तपाईँले यो सोच्नै पर्दैन, एक दिन बसेर खाना खाने गरी बस्नुपर्छ, सबैजना खानुपर्छ भनेको थियो। हामीलाई त भित्र राम्रै जस्तो लाग्थ्यो, अब उनको भित्र त्यस्तो रहेछ त हामीलाई त के भन्नु। होइन यस्तो पनि थाहा हुन्छ नि त, जुन तपाईँ नजिकै हो भएको हुनाले पनि कहिले काहीँ आमासँग झगडा गर्ने होइन, यस्तो झगडा सडा हामीले केही रिस गर्ने होइन, यतापट्टि सानो दिनु कुरामा पनि नमिल्ने त्यस्तो खालको जुन तपाईँ नजिकै भएको हिसाबले पनि थाहा हुन्छ। झगडा सडा त हामीलाई केही थाहा भएको होइन। तपाईँको अहिले दिन मर्नुको अघिल्लो दिन ज्वाइँ छोरी काठमाडौँ जानीमा होइन रहेछन्, अनि फेरि त्यहाँबाट मैले नि सुनेको, त्यो त मेरो बुढीले सुनेको कुरो होइन। अनि आमाले चाहिँ छोरी नजाऊ नजाऊ तिमी नजाऊ भने, अरे होइन मम्मी म भोलि दही ल्याउँछु लिची ल्याइन्छु आमा, मम्मी तपाईँ प्लिज त्यसो नभन्नु म जान्छु भनेर बिदा मागेकी ल, यो चाहिँ सुने हो मैले ईश्वरी भट्टराईले आमासित त्यो बिदा मागेर गएकी नि अघिल्लो दिन। अनि अघिल्लो दिन उहाँ जुन उहाँको मृत्यु भयो नि आमा सावित्री भट्टराईको मृत्यु भयो, त्यो दिनमा ईश्वरी भट्टराई कता हुनुहुन्थ्यो? ईश्वरी भट्टराई अघिल्लो दिन काठमाडौँ जानुभएको, उतै उतै हुनुहुन्थ्यो, उतै उतै हुनुहुन्थ्यो। तर चाहिँ उहाँ पछाडि यहाँ आउनुभयो कि आउनु भएन? पछाडि आउनुभयो, त्यो खबर हल्ला हल्ला चलेपछि पछाडि आउनुभयो, हल्ला चलेपछि आउनुभयो। जुन उहाँलाई आरोपित जुन हुन्छ नि उहाँलाई चाहिँ प्रहरीले पक्राउ नगरी
सकेपछि अथवा यहाँ आउँदाखेरि उहाँको स्वभाव कस्तो थियो, अलिक डराउने डराएर रुवावासी तपाईँको बिहोस पनि भएको भित्र रोएर त्यही बाटो पनि थाहा हुन्छ नि त, जुन तपाईँले उहाँलाई मार्न कस्तो थियो, उहाँको मार्ने हेरले नै उहाँले प्रहार गर्नुभएको अथवा चाहिँ उहाँ मान्छे लगाएर मार्नु भएको हो होइन भन्ने कुरा त यहाँ नजिक आइसकेपछि, जुन काठमाडौँबाट यहाँ आइसकेपछि पनि तपाईँले अलिअलि बुझ्नुभयो होला उहाँको चाहिँ। अब यस्तो भयो हेर्नुहोस्, माहौल उहाँको मात्रै हामीले उहाँको मुखा मात्रै हेरिएन, हामी दस तारिक त्यहाँ दसतिर मान्छे हजारौँ मान्छे होइन, अब कसको मुखा के छ कस्तो छ हामीले त्यो विचार गर्न हामीले गरेन नगरेको कुरो, यहाँबाट समाएर झारे अब यहाँसम्म ट्याक्सीमा आइन्, यहाँबाट चाहिँ उनलाई समाएर नरो भन्दै रुवावासी चलाएको थियो लिएर गएको कुरो यो सामान चाहिँ हो। कस्तो कारवाही गरियोस् भन्ने चाहनुहुन्छ जुन उहाँलाई अब जुन हत्या गरिएको छ होइन, जे होस् निर्ममतापूर्वक एउटा मान्छेको हत्या गरियो, जुन हत्या गरिसकेपछि त्यस्तो खालका हत्याराहरूलाई हत्याराहरूलाई त त्यसरी रेटी रेटी मार्नु पर्ने, त्यसरी रेटेर जसरी तिनलाई मार्यो त्यसरी मार्नुपर्छ, हामीले देखाए भए हामी पनि हामीले सकेसम्म हामी ढुङ्गाले हानेर भए पनि हामी त्यसरी मार्थ्यौँ, मान्छेको ज्यान हो मान्छे हो होइन, हामीलाई तपाईँको एउटा कुखुरा काट्न समय हामीलाई डर लाग्छ, म अहिलेसम्म हेर्न मात्रै सक्दिनँ भने त्यस्तो ज्यान मार्नेलाई त त्यो जस्तो तिनले त्यसरी रेटेर मार्यो त्यसरी मार्नुपर्छ।